हामीले गरेको राजनीति सस्तो लोकप्रियताको लागि होइन, हामीले गरेको राजनीति गोपाल गुरुङले देखाउनु भएको राजनीति भनेको इतिहासको लागि सिङ्गो समाजको मुक्तिको निम्ति भनौँ न, सिङ्गो समाजको स्वतन्त्रता मुक्तिको लागि। कोही कसैलाई संगठनले जिम्मेवारी दिएको छ भने त्यो घमण्डको लागि दिएको होइन है, दुरुपयोग गर्नको लागि होइन, सेवा गर्नको निम्ति, सेवा गर्न मङ्गल राष्ट्रवाद फैलाउनको लागि हो। आफ्नो त्यो फुइ देखाउनलाई होइन, फुइ देखाउनलाई त बाहुनहरूले आफ्नो बाहुनको पार्टीमा त्यसको फुइ देखाउँछन् होइन, बाहुनले देखाइरहेको छ, देखाइरहेको छ। अनि त्यस्तो खालको गतिविधि भयो भने त्यो चाहिँ राम्रो हुँदैन, निको हुँदैन, त्यो आफै पतन हुने बाटो भनौँ न। अनि त्यसले गर्दाखेरि साथीहरूले भन्छ नि, एउटा बुढापाकाले, बुढापाकाले गाउँमा एकदम बुढापाकाले के भन्छन् भने बुढापाकाले जे कुरा भन्छन् भनाइहरू छन् गाउँघरका, त्यो गाउँघरका भनाइहरू एकदमै सान्दर्भिक छन् उनीहरू, किनभने त्यो बुढापाकाले उनीहरूले आफ्नो व्यक्तिगत जीवनमा भोगेर एक्सपिरियन्स गरेर होइन उनीहरूले अनुभव गरेको कुरा भन्छन्। कि बुढापाकाले के भन्छन् भने फलेको धान जहिले पनि नुहेर आलिस हुन्छ अरे के है, अनि त्यो नफलेको धान चाहिँ आकाश तास्दैन, किन उसको फलेसन जान्छन् माथि, फल भएको धानले त लपक्क फेरि फल तल आलिस हुन्छ नि त। त्यो भनेको गुण हो, जो ज्ञानी मान्छे छ धेरै पढेको भए पनि ठुलो पोस्टमा पनि उसको गुण हो, त्यो भने सानो मान्छेमा पनि मिलाउनु होइन, त्यो ठाडो भयो भने त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ है। त्यस्ता कुराहरू चाहिँ र म कडा शब्द प्रयोग गर्दिनँ होइन, सबै कार्यकर्तालाई म नम्र भावले बोल्छु होइन, जिउ हजुर गर्छु। त्यसको मतलब यो कमजोर छ भने नसोध्नु फेरि त्यो, त्यस्तो नसोध्नु, किनभने हामी सङ्गठन चलाउने मान्छे हौँ, घर चलाउन पनि नम्र भाव चाहिन्छ होइन। घर चलाउनु आफ्नो छोराछोरीलाई पनि हकारेर गाली गर्ने उसले मान्छ, त्यसको त प्रतिवाद गर्छ नि त, त्यसको त्यसले गर्दाखेरि म नम्र बोल्छु भन्दै फेरि कसैले यो त डर सिकाएको छ नसोध्नु। म फेरि गोपाल गुरुङ जत्तिकै कडा पनि हुनसक्छु परिस्थितिले गऱ्यो भोलि गर्छ होइन, त्यसले गर्दाखेरि सबैजना त्यस्तै हुनुपर्छ है, सबैजना त्यस्तै हुनुपर्छ। नेता कार्यकर्ताहरू सबै पक्षलाई सबै आफ्नोलाई समेटेर लाने होइन, आफ्नो कमजोरीलाई स्वीकार गर्ने होइन, अनि आफूले स्वीकारे पो अरूले पनि स्वीकार्छ, आफू नस्वीकार्ने अरूलाई स्वीकार्न लानु हुन्छ, आफू व्यवहार नउतार्ने अरूलाई स्वीकार हुन्छ, त्यो हुँदैन कहिले। त्यसले गर्दाखेरि हामी गोपाल गुरुङका पछि लागेका जति पनि उहाँका कार्यकर्ता छौँ, नेता छौँ, हामी भयङ्कर जिम्मेवार भएर हिँड्नुपर्छ, दुःख गर्नुपर्छ, घमण्ड गर्नु हुँदैन है। त्यसले गर्दाखेरि कोसँग के छ, कोसँग कति छ त्यो ठुलो विषय होइन होइन, त्यो एकैछिन हुन पनि सक्छ, एकछिन नहुन पनि सक्छ, तर जुन कुरा कामको लागि हामी हिँड्दैछौँ नि, गरिरहेको छौँ नि, खटिरहेको छौँ, त्यो चाहिँ अझम्बरी सधैँभरिको सस्तो लोकप्रियतामा नलागेर इतिहास निर्माणमा लाग्नु पर्यो, त्यस्तो कुरा हो। तर मान्छे त किन हो किन अन्तिममा त सस्तो लोकप्रियतामै जाने क्या है, जानेर नजानेर भनाइ छ नि। एउटा के छ भने गोपाल गुरुङले सस्तो लोकप्रियता खोजेको भए होइन अञ्चलाधीश, सस्तो लोकप्रियता म भन्छु सबैलाई म भन्छु नि, सबैलाई म सुनाउनु गर्छु। गोपाल गुरुङको सस्तो लोकप्रियतामा जानुभएको र त्यो राजा र बाहुनहरूको सल्लाह मानेको भए अहिलेका आदिवासी र जनजाति स्वीकार गर्ने ठुला ठुला नाक फुलाउने छ नि त्यो डक्टर लेखेकाहरू भन्दा टप हुनुहुन्थ्यो उहाँ, डक्टर लेखेकाहरू। उहाँ अहिले त्यो चाहिँ उहाँ 73 सालमा चाहिँ जुन प्रकार दुःखद निधन भयो उहाँको है, हामीले देशभरिको कार्यकर्ता पैसा उठाएर हामीले उहाँलाई चाहिँ उपचार गऱ्यौँ होइन, उपचार गऱ्यौँ। अनि यदि उहाँ त्यसरी हनुमन्ते बन्नुभएको उहाँलाई त्यति बिरामी हुँदा राज्यको पैसाले उहाँ अमेरिका लान्थ्यो, सिङ्गापुर लान्थ्यो होइन, उपचार गर्न लान्थ्यो हो कि होइन। तर गोपाल गुरुङ कहिले पनि सस्तो लोकप्रियतापछि लाग्नु, सत्य कुरा जे देख्नुभयो, कालो देख्नुभयो कालै भन्नुभयो, सेतो देख्नु सेतै भन्नुभयो होइन। त्यो कुराहरूलाई आफ्नो व्यक्तिगत स्वार्थमा उहाँले कहिले प्रयोग गर्नुभएन। उहाँले जहिले पनि मङ्गोल समाजको लागि, मङ्गोल समुदायको लागि, मङ्गोल अधिकारको निम्ति होइन, मङ्गोल अस्तित्वको निम्ति लागू गर्नुभयो। त्यसले गर्दा उहाँले त्यो खालको चाहिँ एक खालको अभावग्रस्त जीवन जिउनु पऱ्यो। त्यो त म खुद म आफै उहाँसँग बसेको मान्छे हो नि त, उहाँलाई मासु खानु मन लाग्दा मासु खाने पैसा पनि थिएन, मैले उहाँलाई कुखुरा लिएर मैले पकाएको, त्यहाँ पनि उहाँले मिठो मानेर खानुहुन्थ्यो। कसले भन्दाखेरि यो राष्ट्रको 80% हिन्दू मूलवासी मङ्गोलको मुक्तिदाता, महापुरुष अमर डॉक्टर गोपाल बुझ्नुभयो त्यसले गर्दा हामी त्यस्ता चेला केही समयमा चाहिँ हामी हेर्दै छौं कि धेरै नै 1 वर्ष 2 वर्ष हेर्छौं त्यसपछि हाम्रो मान्छेले त्यो गतिविधि छोडेन भने के गर्नुपर्छ हिसाब किताब त फेरि सुरु भइहाल्छ है के गर्नुपर्छ त्यो हिसाब किताब हामी सबैको हामी नोट गर्दै जाछौं कि अनि त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ तर एकदमै हाम्रो के चाहिँ छ भने यी विदेशी बाहुन आर्यहरु चाहिँ सुजुन भन्ने हाम्रो चाहना हो तर यो सँगसँगै गोपालगुरुङको दर्शन आइसक्यो गोपालगुरुङ मंगोल राष्ट्रमा आइसक्यो हैन अब इनीहरुले यो यसलाई फ्याल्छु यसलाई लिमिट नै पार्छु भनेर सोच्नु भनेको फेरि त्यो उनीको लागि घातक कुरा हो है घातक हुन्छ त्यो चाहिँ उनी चाहिँ समझदारी हुनुपर्छ मान्छे मार्ला बिरलाललाई मार्ला त्यो ठूलो कुरा मान्छे मार्नु ठूलो कुरा हैन दर्शन कहिले मर्दैन बाहुनलाई थाहा होला नि कम्युनिस्ट कथित कम्युनिस्ट भन्दा बाहुनलाई थाहा होला कार्ल मार्क्सले कम्युनिस्ट म्यानिफेस्टो मात्रै बनाए हैन र उनले त संसारमै प्रचार गर्न सकेको थिएन उनी मरि गए त्यो कार्य गर्नुभन्दा अगाडि मरे त उनी मरेपछि 13 वर्षपछि जन्मेका लेनिनले कार्ल मार्क्सको जुन कम्युनिस्ट म्यानिफेस्टोलाई व्यावहारिक रूपमा उतारे हैन त्यस्तै हो दर्शन कहिले मर्दैन र कसैले दर्शनलाई मार्ने कोसिस गर्छ भने त्यसको नतिजा राम्रो हुँदैन र मंगोल राष्ट्रवादलाई कमजोर ठान्नेहरू नक्कली कम्युनिस्ट नक्कली कांग्रेस अनि हिन्दू कथित हिन्दूवादीहरू हिन्दू हिन्दू भन्छ हिन्दू के हो त्यही त उनीहरुलाई थाहा छैन हिन्दूको शब्दको अर्थै थाहा छैन अनि हिन्दू भनिया छन् हिन्दू धर्म हिन्दूवादलाई हिन्दू धर्म हिन्दू हिन्दूजमलाई हिन्दू धर्म 1928 नागपुरमा सुरु गरेको संसारलाई थाहा छ त्यो भन्दा अगाडि ब्राह्मण धर्म भनिन्थ्यो हिन्दू धर्म भनिन्थ्यो ब्राह्मण देवता भनिन्थ्यो अनि हिन्दू भन्ने शब्दको त्यसको अर्थ र त्यसको मिनिङ थाहा छैन बिचाराहरुलाई हिन्दू भन्ने शब्द त गाली गरेको शब्द त्यो त अपशब्द हो त्यो फारसी शब्दमा हिन्दू सिन्धु भन्ने शब्दलाई स उच्चारण गर्न चाहिँ ह भनेको अब त्यो त एकदम गाली गरेको हो नि गाली गरेको शब्द त उनीहरुलाई थाहा छैन उनीहरुले भ्रम पारेछन् बिचारा उनीकै मान्छे उनीकै पुस्तालाई पनि भ्रममा पारेछन् पुराना पुस्ताका बाहुनले भोलि गएर उनीहरुलाई त्यसले असर गर्छ हामीलाई भन्दा पनि के विज्ञानको युग हो यो विज्ञानका मूल्य मान्यतालाई अबका जनताले खोज्छन् ठोस प्रमाण खोज्छन् आधार खोज्छन् आमा दन्ते कथा गरेर चाहिँ पुष्प विवानको कुरा गरे हुन्छ दन्ते कथामा बाहुनहरुको दन्ते कथा अहिले विज्ञानले त्यसलाई चाहिँ रिसर्च गर्ने त्यसले भेट्छ के हो पुष्प विवान भन्ने फटा हनुमानले पहाड उचालेको रे त्यस्तो कुरा गरे हुन्छ त्यसले गर्दाखेरि यिनीहरुले आफ्नै अब नयाँ पुस्ता नयाँ जेनेरेसन पनि ढाटिरहेछन् के म भन्छु उहाँहरुलाई सुझाव दिन्छु नयाँ पुस्तालाई बुझ्नुपर्छ तिम्रो इतिहास तिमीलाई चाहिन्छ भने नयाँ पुस्ताका बाहुनले खोज्नुपर्छ उनको उत्पत्ति स्थल कहाँ हो कसरी आइयो कहिले आइयो चाहिन्छ भने यहाँ नेपालमा नक्कली इतिहास बनाउँदा त भोलि उनीहरु नै इतिहासबिन हुन्छ नि भोलि उनीहरु जरा बिनाको हुन्छ नि हैन त्यो त गम्भीर विषय हो नि त अहिले मंगोलले पेल्न पाए भन्दैमा नेपालमा बाहुन उत्पत्ति भएको आर्य उत्पत्ति भएको संसारमा कुन चाहिँ विज्ञानले प्रमाणित गर्छ एसियामा आर्य उत्पत्ति भयो भने कुन चाहिँ विज्ञानले प्रमाणित गर्छ त्यसले गर्दाखेरि त्यो लेडे बुद्धि र मुडे बलले हुँदैन दार्शनिक सुक्रातले के भनेको छन् भने नि आफ्नो भनाइमा त्यो मुडे बलको तर्कले सत्यलाई बगाउन सकिदैन के त्यो कुरा त्यसले गर्दा तर उनीहरु मुडे बलको तर्कले सत्यलाई बगाउन खोज्छन् तर भोलि उनीहरु आफै पछि पर्ने कुरा इतिहासविहीन र अस्तित्वविहीन उत्पत्तिविहीन हुने कारण हामीले यसले हामीलाई फाइदै छ हामीलाई घाटा छैन भोलि यहाँका 100% मूलवासी मंगोलहरु शिक्षित योग्य दक्ष बनिसकेपछि त आवाज उठ्छ आवाज उठेपछि त उनीले आफ्नो इतिहास खोज्नु पर्यो। नेपालको इतिहासमा त आर्य बाहुनको त इतिहास छैन, यो त भगौडा हो। बाहुन आफै त्यो के भन्छ, एउटा पत्रकार बाहुन छ नि, बाहुनवाद भन्ने पुस्तक लेख्ने उसको के बडाल समथिङ बडाल, अरुण बराल हो, उसले त्यो बाहुनवाद भन्ने पुस्तक लेखाछ। उसले त्यही लेखाछ, बाहुन हाम्रो पुर्खाहरू भगौडा थिए, भागेर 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 एक ठाउँमा बस्न नसक्ने यिनीहरू समुदाय हो भनेर भनिरहेछ। यिनीहरू ककेसीबाट भागे इरानमा आए, इरानबाट भागेर आयो भारत पसे, भारतमा पछि त्यहाँबाट फेरि चाहिँ उनीहरूको क्षुद्र व्यवहारले लखेटिएर नेपाल आए। नेपाल पस्दा पश्चिमबाट छिरेर के अरे गोर्खा पुगे, गोर्खाबाट त्यसपछि आएर काठमाडौँ आएर विराटनगर आए, विराटनगरबाट त्यसपछि यता पूर्व छिरेको यिनीहरू भर्खरै हो, 300 वर्ष पनि भएको छैन पूर्व छिरेको। त्यही ऐतिहासिक रूपमा जाने अनि त्यो आफ्नो इतिहास बिर्सिने यिनीहरूले। भोलि त हामीले मङ्गोल राष्ट्रवाद आएपछि त हामी त हाम्रो इतिहास त फेरि दोहोऱ्याउँछौँ, त्यतिखेर उनीहरूको इतिहास के हुन्छ? रामलिहाङ रिदामालाई मारेको कारण खोज्छौँ, श्रीजङ्गा त्यो बेला मारेको कारण खोज्छौँ, रिन्छेन दोर्जेलाई मारेको कारण खोज्छौँ, दरवेश शाहले के अरे खड्का राजालाई मारेको कारण खोज्छौँ। त्यतिखेर उनीहरूको स्थिति, उनीहरूको स्थिति के हुन्छ? त्यो बेला झुट बोल्नु हुँदैन, झुटा इतिहास लेख्यो भने आफै पछि परिन्छ। र आज बाहुनले होला केही समय हामीलाई उसले शोषण दमन अनि अत्याचार गर्न सफल भयो, त भोलिको दिन त त्यो स्थिति रहँदैन। गोपाल गुरुङको दर्शन देशको कुनाकन्दरा, अन्तर्राष्ट्रियको कुनाकन्दरा पुगेको छ। यो कुनै पनि बाहुनको क्षमताभित्र पर्दैन, यसलाई निभाउने, यसलाई रोक्ने एउटा आँधी हो है, एउटा तुफान हो। गोपालको मङ्गोल राष्ट्रवाद आधी यो तुफान हो। यदि बाहुनले रोक्ने चेष्टा गऱ्यो भने त्यो आफै त्यो आधी तुफानमा त्यो लिएर हराउँछ। त्यो रामप्रसाद हरायो भने जस्तै कथा थियो नि, उसले लेखेको थियो हाम्रो रामप्रसाद मारेर हरायो भने फेरि उसको हराउनु पाला आउँदैछ, धेरै टाढो छैन। उसको व्यवहारमा चरित्रमा परिवर्तन आएन भने हाम्रो मान्छेहरूलाई मारेर फालेर हरायो भने जस्तै उसको पनि हराउने दिन निश्चित छ, टाढा छैन। संसारमा कहिले पनि साम्राज्यवादीहरूको जित भएको इतिहास छैन, जहिले पनि त्यहाँको जनताहरूको जित भएको इतिहास छ। र यदि उनीहरूले नेपालको सन्दर्भमा भन्नुपर्दा जित साम्राज्यवादी हामी बाहुनहरूकै हुन्छ भने सोचिरहेछन् भने नि, त्यो त ठुलो भुल र भ्रमको लागि, ठुलो भुल हुनेछ त्यो। त्यस कारणले गर्दाखेरि यो कुराहरू आज बाहुन आफै पतन भएर गएको, उसको हरेक चरित्र, उसको हरेक व्यवहारले देखाइरहेको छ। त्यसले गर्दाखेरि आज बाहुन, हिजोको बाहुनले के भन्थ्यो? बाहुनले काम गर्नु हुँदैन, गोरु जोत्नु हुँदैन, हलो कोदाल गर्नु हुँदैन, अनि कसले गरिदिनु पर्ने त्यो ठगलाई भन्दा हामीले गरिदिनु पर्ने, हामीले चाहिँ उसलाई गरिदिएर चाहिँ ऊ खानुपर्ने। आज बाहिरहेछ, कामी पनि त्यही, फलाम पनि त्यही बेच्छ, जुत्ता पनि त्यही बनाउँछ त्यही बेच्छ, सार्की पनि त्यही, लुगा पनि सिलाउँछ टेलर त्यसकै ठुल्ठुला, दमाई पनि त्यही। हामीलाई भाँडा मोल्न लाउँथ्यो, मलाई भाँडा मोल्न लाग्छ उसको हातमा, आज ऊ आफै भाँडा मोल्छ, होटेल खोलेर दुनियाँ जुठोको भाँडा मोल्छ, दुनियाँको जुठो भाँडा मोल्छ। उसलाई फाइदा हुने जति जे पनि गर्ने भयो, क्या त्यो फटाकुरा गर्ने हो। हिजो कुखुराको मासु खानु हुँदैन, जात जान्छ, राँगो मासु खानु हुँदैन, सुँगुरको मासु खाँदैन भन्ने, आज सुँगुरको मासुको भाउ किन बढ्यो? त्यही बाहुनले खाएर हो। काठमाडौँको गल्ली गल्लीमा त्यो मोमो चाप्पा सल्न जानुहोस् त, हाम्रो मान्छे हुँदैन त्यहाँ त, जम्मै बाहुनहरू पस्ने र निस्किने, त्यो खाएर निस्किने, उनीहरू नाक ठोकिरहेको हुन्छ त्यहाँ। रक्सी भट्टीमा त्यस्तै छ। अनि त्यस्ता ती एउटा भनौँ न त्यो हुँदै नभएका कपालकल्पित कुरा गरेर जात जाति छुटाएर मान्छेलाई उचा निचा बनाएर षड्यन्त्रकारी भूमिका गर्ने आज उसको सबै पर्दाफास हुँदैछ। ऊ आफैले बनाएका कुराबाट ऊ आफै पतित भएर जाँदैछ, होइन र? त्यसले गर्दाखेरि यो नटिक्ने कुरा गर्नु हुँदैन क्या, नटिक्ने कुरा। त्यो हत्केलाले सूर्य छेके जस्तो काम गर्नु हुँदैन। गोपाल गुरुङले त्यसै मंगो राष्ट्रमा जन्माउनु भएको होइन, रहरले होइन, ख्याल ठट्टाले होइन। यी बाहुनहरुको षड्यन्त्र, बाहुनहरुको चाहिँ अत्याचार, अन्याय, अमानवीयता, दुष्टता यो सबै अध्ययन गरेर उहाँले मंगो राष्ट्रमा जन्माउनु भएको बाहुनवादलाई लखेट्नको निम्ति। यो चान्चुने कुरा होइन। कसैले त्यसलाई कम आँक्छ भने त्यो आफै पनि त्यसको शिकार हुनेछ। त्यसको कुरा हो। त्यसले गर्दाखेरि हामी आफै दुख गर्दैछौं नि। गोपाल गुरुङले हामीलाई दुख गर्न सिकाउनु भएको। बाहुनहरु कहीँ नभएको जातका हाडी गाउँमा संसारका कत्रा कत्रा ठुला ठुला राष्ट्रहरू छन्। यहाँका राष्ट्र प्रमुखहरू आफ्नो कार्यकालभरि सरकारी निवासमा बस्छन्। कार्यकाल सिद्धेपछि उनीहरू आफ्नो नर्मल जीवनमा आउँछन्। उनीहरू सामान्य जनता जस्तो भएर काम गरेर खान्छन्। तर साला बाहुनहरु त बाथरुम जेलहरूलाई सेक्युरिटी, बाथरुम जेलहरूलाई भत्ता, कहीँ नभएको जात्रा हाडी गाउँमा साला बाहुनहरु। संसारको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका हैन, त्यहाँका राष्ट्रपति हेर्नु सबै आफै काम गरिरहेको छाड्दैन। त्यसलाई के हो सेक्युरिटी? चोर काम गर्यो, फटा काम गर्यो, सेक्युरिटी चाहिन्छ। राम्रो कामले के सेक्युरिटी चाहिन्छ? फेरि पनि त्यो नर्मल भइसकेपछि त उसलाई किन राजनीतिमा हुँदा पो उसलाई चाहिँ खतरा हुन्छ भनेर उसलाई दिने हो त? जब ऊ नर्मल उसमा आइसकेपछि त उसको सबै जिम्मेवारी सिधेपछि ऊ त नर्मल मान्छे हो, उसलाई किन सेक्युरिटी चाहियो? फटा बाहुनले राष्ट्र चुस्नु पायो भने अनेक बहाना गरेर चुस्छ। ओबामा अहिले रेस्टुरेन्ट काम गरेर खान्छ। उसलाई सेक्युरिटी गार्ड छ, उसलाई घर दिएको छ, उसलाई सुविधा दिएको छ। जनताको पैसा त्यसो गर्न पाइन्छ? फटा बाहुन। अब यो धेरै दिन नटिक्ने यसको नीतिहरु छ के भन्छ भन्ने बेलामा चाहिँ कामको आधारमा जातपात बाँडफाँड भएको होइन। त्यसो भए त कामको आधारमा त अहिले त्यो त नयाँ काम हो। त्यो बाहुन त जुन बाहुनले त फलाम बेचिरहेछ, फलामको काम गरिरहेछ नि, त्यो नयाँ काम हो नि त। ग्रिल कारखाना खोलिरहेछ, त्यो नयाँ काम हो। त्यसलाई नयाँ कामले दर्ता गर्नुपर्छ। त्यसलाई पनि अछुत बनाउनु पऱ्यो नि त। अरूलाई जसरी पीडा दिएको छ त्यसरी त्यो पनि पीडित हुनु पऱ्यो नि। ठुल्ठुला टेलर खोल्ने त्यो दमाई भयो नयाँ, त्यसलाई नयाँ दमाईमा झार्नु पऱ्यो। फटा काम गर्छ। अनि यस्ता बाहुनको पछि लाग्ने हाम्रो हनुमन्तीहरूको हिसाब किताब फेरि हामी गर्छौँ होइन? त्यो दिन पनि आउँदैछ, धेरै टाढा छैन। हामी कसरी हिसाब किताब गर्छौँ भनेको त त्यतिरमा थाहा हुन्छ। मंगोलको हिसाब किताब गराइ फेरि कस्तो हुन्छ त्यतिखेर मात्रै उनीहरूको थाहा हुन्छ, बुझ्छ होइन? हिजो हाम्रो पुर्खाहरूलाई छाला काटेर नुनचुक लाएर 3 दिनसम्म झुन्ड्याएर मारेको त्यो पीडा हामीले भुलेका छैनौँ नि। त्यो गर्नु पर्यो भने सबभन्दा पहिला त्यसको पछि लाग्ने हनुमन्तीहरूको काम सुरु हुन्छ। त्यसमा चाहिँ सेकेन्डमा मात्रै बाहुन आउँछ। त्यसले गर्दाखेरि तर हनुमानले नै खत्तम पारेको छ नि त फेरि। हो, त्यही हनुमान। त्यही भएर सबैभन्दा पहिला हनुमानले नै त्यसको हिसाब किताबले चुक्ता गर्नुपर्छ। हनुमान र दलाल, हनुमान र त्यसको ती राष्ट्रघाती भ्रष्टाचारी सुग्रीव र विभीषण जस्ता भएकाहरूलाई गद्दारहरूको हिसाब किताब पहिला राम्रो हुन्छ। जहिले पनि शक्ति बाहुनकै हातमा हुन्छ भनेर वरिपरि घुमेको होला होइन? त्यतिखेर थाहा पाउँछ त्यसले के गर्नु पर्थ्यो रहेछ भनेर। पछुतो गर्ने समय पनि न, त्यतिखेर पछताउने साथ अरू केही पनि पाउँदैन। पछताउनु सिवाय अरू केही पनि त्यसको हातमा केही पनि हुँदैन। त्यसले एक्सक्युज भनेर त नसोचे पनि हुन्छ। हाम्रो मान्छेले यस्तो दुःख भोगाएको छ, यति भोगाइ सकेको छ, त्यसलाई एक्सक्युज भन्ने कुरो त। त्यस्तै गरिबी छ, खाना लाउनको अभाव, रोजगारको अभाव होइन? बाहुनवादी व्यवस्थाका हनुमानहरूको हिसाब किताब त हामी कसो गर्छौँ त्यो समयले बताउँछ होइन? त्यसले गर्दाखेरि यो बाहुनहरूको षड्यन्त्रको अब धेरै लामो छैन। मात्र अब जनताले कुरा बुझिदिनु पऱ्यो होइन? र त्यो बुझाउने क्रममा हामी एकदमै व्यापक गइरहेछौँ अगाडि। हाम्रो दुःख, भोकै, प्यासे, नाङ्गै, अभावग्रस्त हुँदै हामी अगाडि बढेका छौँ। जुन दिन हाम्रो मान्छेले कुरा बुझ्छ त्यो दिन बाहुन र बाहुनको हनुमानहरूले यसको नतिजा प्रतिफल भोग्नेछन्, त्यसमा कुनै दुई मत छैन। तर यो अहिले त तपाईहरु त यसरी प्रचार प्रचार लाग्नु भएको छ हैन, अनि जति जना लागेको छन् अब तपाईहरु भित्रै काम नगर्नेहरुले पुरा खुट्टा तानेर ए कामै नगरेर मुख बजाएर पुरा सारेर चम्चागिरी गरेर दही चिउरे काम गरेर काम गर्नेको खुट्टा तानेर को भित्र गरेको छन् त हैन। त्यस्तो हुन्छ अब एउटा यो के हुन्छ भने एउटा संगठन भनेको एउटा समुद्र हो हैन, एउटा समुद्र भित्र विभिन्न प्रकारका चाहिँ अब जीवहरू हुन्छन्, कोही अब राम्रो जीव कोही नराम्रो जीव हुन्छ, त्यस्तै हो। त्यसलाई चाहिँ अब हामीले सफा गर्दै लानुपर्छ, राम्रो जीवहरूलाई अब हामीले जोगाउन लानुपर्छ, नराम्रो जीवहरू छन् भने त्यसलाई अब त्यसलाई चाहिँ अब हामीले उन्मूलन गर्नुपर्छ, उन्मूलन गर्दै जानुपर्छ। त्यो त भइ नै हाल्छ, एउटा घर परिवारभित्र पनि त मिलन हुँदैन हैन। यो त अब संगठन भयो त समुद्र हो, यहाँ त हजारौं प्रकारका मान्छेहरू हजारौं प्रकारका चाहिँ मूलवासी हुन्छन्। सकेसम्म तिनीहरूलाई अब सम्झाइ बुझाइमा हामी जाने हौ। अब त्यो हुँदै हुँदै नहुने खालको छ भने त्यसलाई अब सरसफाइ गर्नुपर्ने हुन्छ हैन। किनभने यदि म नै त्यस्तो छु भने मलाई सफाइ हुनुपर्छ है, किनभने म एउटा व्यक्ति संगठन होइन कि। संगठन भनेको यहाँको 80% मूलवासी मगरहरूको भविष्य बोकेको संगठन है। मैले पनि त्यस्तो खालको कार्य गरेको छु भने म पनि सफा हुनुपर्छ, म पनि संगठनबाट चाहिँ के भन्छ दण्डित हुनुपर्छ हैन। किनभने त्यो व्यक्तिको लागि गरिएको गोपालले त्यत्रो महान त्याग तपस्या व्यक्तिको लागि गर्नुपर्छ। त्यसले त्यसमा आफै हुन्छन् भने त्यसमा हामी कुनै नडराइकन संगठनलाई माया गरेर व्यक्तिलाई माया गर्ने होइन, संगठनलाई माया गरेर हामी यस्ता कुरा लाग्नु पर्छ। भनेको मतलब राम्रो काम गर्नेलाई इनाम, नराम्रो काम गर्नेलाई दण्ड प्रेषित गरेर जानुपर्छ, सबै दुई मात्रै छैन। अब बाहुनको पार्टी जस्तै बाहुनको संगठन जस्तै हुने हो भने त के अर्थ रहेर होइन। त्यही हो, तपाईलाई म उदाहरण दिन्छु कि अब दक्षिण अफ्रिकामा नेल्सन मण्डेला एक्लैले त्यत्रो परिवर्तन ल्याए नि त हो कि हैन। नेल्सन मण्डेला 27 वर्ष जेल जीवन बस्दा कुन चाहिँ त्यहाँको अफ्रिकी पाउ थियो र जा है तिमी चाहिँ यत्रो जेल पऱ्यो है भनेर कोही गएको थियो? गएको थिएन नि। काफी त्यसरी हुन्छ कि समय परिस्थिति आएपछि एकजनाले नेतृत्व गरेछ भने त्यसले समय परिस्थिति आएपछि त्यसले त्यसरी विजय प्राप्त गर्छ। त्यसले गर्दा यहाँ हुलै चाहिन्छ भन्ने पनि छैन। तर त्यसको मतलब फेरि हामीलाई त्यो हुल चाहिँदैन भन्नु खोजे पनि होइन। तर यदि हुल भएर त्यसको सकारात्मक नतिजा आएन भने त्यो त व्यर्थ भयो, त्यो व्यर्थ भयो भन्न खोजेको। त्यसले गर्दाखेरि यस्ता कुरा हुन्छ। र गोपाल गुरुङ पनि एक्लै हुनुहुन्थ्यो नि, कसले गोपाल गुरुङलाई भोक लाग्यो भने कसले भन्यो? गोपाल गुरुङलाई तिर्खा लाग्यो भनेर कसैले भन्यो? त अहिले गोपाल गुरुङको कारणले यत्रो भयो त, संसार देश विदेशमा भएको छ त। त्यतिखेर गोपाल गुरुङलाई पानी दिन पनि डराउँथे, गोपाल गुरुङको छेउमा पर्न डराउँथे, ओइ यसको पछि गयो नि त थुन्छ, राजाले थुन्छ, माउले थुन्छ भनेर गोपालको पछि नपर्ने, पानी खान नदिने मान्छे। गोपाल एक्लै थियो त, खोइ कुन चाहिँ छ, कुन चाहिँ माइकालाल छ? गोपाल गुरुङलाई मैले सहयोग गरेको थिएँ, गोपाल गुरुङलाई मैले यसरी पानी दिएको थिएँ, गोपालको कुरा मैले मान्थेँ, कुन चाहिँ माइकालाल छ? खोइ अहिलेसम्म लु त गोपाल गुरुङको कुरालाई मैले सही मानेर मैले गोपाल गुरुङ जस्तै ज्यान थापेर म हिँड्ने थिएँ, कसले भन्छ? अहिले कसैले भन्दैन, एक्लै थियो गोपाल गुरुङ, खोइ त। त्यसले गर्दाखेरि त्यो माहौल मात्र होइन कि सत्य र तथ्य अडिक मान्छे पनि चाहिन्छ, सैद्धान्तिक चाहिन्छ, निरन्तरता पनि चाहियो नि। मान्छेलाई माया गर्ने होइन, हामीले संगठनलाई माया गर्ने, उसको कामलाई माया गर्ने हो, कामलाई माया गर्ने, उसको निष्ठालाई हामीले मानेर सम्मान गर्ने। यदि त्यस्तो कोही त्यस्तो छन् भने त्यस्ता खालको साथीहरूले बेलैमा सोच्नुपर्छ है। यदि मैले पनि त्यस्तो गर्छु मैले सोच्नुपर्छ। म संगठनमा अरू साथीलाई हैकम देखाउनलाई, अरू साथीलाई खुइ देखाउनलाई म संगठन लागेको त, अथवा पद दुरुपयोग गरेर चाहिँ मैले गर्नलाई लागेको त म होइन। म त सारा सबै प्रकार साथीहरूलाई समेटेर म मंगोल मुक्ति को महान अभियान में लाग्नु पर्छ भन्ने उद्देश्यले म सानो भएर लागिरहेछु। यदि मैले पनि कडा रूपमा प्रस्तुत हुनु पर्यो भने संगठन के हुन्छ हैन? त्यसले कुनै पनि व्यक्तिले त्यस्तो घमण्डर गर्नु हुँदैन, चाहे त्यो व्यक्तिसँग होस्, चाहे संघ संस्थासँग होस्, कुनै पनि चाहिँ आफ्ना चाहिँ भातृ सभाहरुसँग होस्, आफ्नो सञ्चार माध्यमहरुसँग, कुनै पनि क्षेत्रसँग चाहिँ एकदमै सौदापूर्ण वातावरण हुनुपर्छ है। घमण्ड गर्यो भने त्यसले नतिजा राम्रो दिन्छ। त्यसले गर्दाखेरि कोही कसैलाई संगठनले जिम्मेवारी दिएको छ भने त्यो घमण्डको लागि दिएको होइन है, दुरुपयोग गर्नको लागि होइन, सेवा गर्न मङ्गोल राष्ट्रवाद फैलाउनको लागि हो। आफ्नो त्यो फुई देखाउनलाई होइन, फुई देखाउनलाई त बाहुनहरूले आफ्नो बाहुनको पार्टीमा त्यसको फुई देखाउँछ होइन, बाहुनले देखाइराखेको छ अनि त्यस्तो खालको गतिविधि भयो भने त्यो चाहिँ राम्रो हुँदैन, निको हुँदैन, त्यो आफै पतन हुने बाटो भनौँ न। अनि त्यसले गर्दाखेरि साथीहरूले भन्छ नि एउटा बुढापाकाले गाउँमा एकदम बुढापाकाले के भन्छन् भने बुढापाकाले जे कुरा भन्छन् भनाइहरू छन् गाउँघरका, त्यो गाउँघरका भनाइहरू एकदमै सान्दर्भिक छन् उनीहरू, किनभने त्यो बुढापाकाले उनीहरूले आफ्नो व्यक्तिगत जीवनमा भोगेर एक्सपिरियन्स गरेर होइन उनीहरूले अनुभव गरेको कुरा भन्छन्। के बुढापाकाले के भन्छन् भने फलेको धान जहिले पनि नुहेर आलिस हुन्छ अरे के है, त्यो नफलेको धान चाहिँ आकाश ताक्दैन, किन उसको फलेसन जान्छन् माथि, फल भएको धानले त लपक्क फेरि फल तल आलिस हुन्छ नि त। त्यो भनेको गुण हो, जो ज्ञानी मान्छे छ धेरै पढेको भए पनि ठुलो पोस्टमा पनि उसको गुण हो, त्यो भने सानो मान्छेमा पनि मिलाउनु होइन, त्यो ठाडो भयो भने त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ है। त्यस्ता कुराहरू चाहिँ र म कडा शब्द प्रयोग गर्दिनँ होइन, सबै कार्यकर्तालाई म नम्र भावले बोल्छु हैन, जिउ हजुर गर्छु। त्यसको मतलब यो कमजोर छ भने नसोच्नु फेरि त्यो त्यस्तो नसोच्नु, किनभने हामी संगठन चलाउने मान्छे हौ, घर चलाउन पनि नम्र भाव चाहिन्छ हैन। घर चलाउन आफ्नो छोराछोरीलाई पनि हकारेर गाली गर्ने उले मान्छ, त्यसको त प्रतिवाद गर्छ नि त, त्यसको त्यसले गर्दाखेरि म नम्र बोल्छु भन्ने फेरि कसैले यो त डर सिर्जना छ नसोच्नु। म फेरि गोपाल गुरुङ जतिकै कडा पनि हुन सक्छु परिस्थितिले गऱ्यो भोलि गर्छ होइन। त्यसले गर्दाखेरि सबैजना त्यस्तै हुनुपर्छ है, सबैजना त्यस्तै हुनुपर्छ, नेता कार्यकर्ताहरू सबै पक्षलाई सबै आफ्नोलाई समेटेर लाने होइन, आफ्नो कमजोरीलाई स्वीकार गर्ने होइन, अनि आफूले स्वीकारे पो अरूले पनि स्वीकार गर्छ, आफू नस्वीकार्ने अरूलाई स्वीकार लाएर हुन्छ, आफू व्यवहार नउतार्ने अरूलाई स्वीकार हुन्छ, त्यो हुँदैन कहिले। त्यसले गर्दाखेरि हामी गोपाल गुरुङका पछि लागेका जति पनि उहाँका कार्यकर्ता छौँ, नेता छौँ, हामी भयङ्कर जिम्मेवार भएर हिँड्नुपर्छ, दुःख गर्नुपर्छ, घमण्ड गर्नु हुँदैन है। त्यसले गर्दाखेरि कोसँग के छ, कोसँग कति छ त्यो ठुलो विषय होइन होइन, त्यो एकैछिन हुन पनि सक्छ, एकछिन नहुन पनि सक्छ, तर जुन कुरा कामको लागि हामी हिँड्दैछौँ नि, गरिरहेछौँ नि, खटिरहेछौँ, त्यो चाहिँ अझै सस्तो लोकप्रियतामा नलागेर इतिहास निर्माणमा लाग्नु पर्यो, त्यस्तो कुरा हो। तर मान्छे त किन हो किन अन्तिममा त सस्तो लोकप्रियतामै जाने क्या है, जानेर नजानेर भनाइ छ नि एउटा के छ भने गोपाल गुरुङले सस्तो लोकप्रियता खोजेको भए होइन अञ्चलाधीश। म भन्छु सबैलाई म भन्छु नि, सबैलाई म सुनाउनु पर्छु, गोपाल गुरुङ सस्तो लोकप्रियतामा जानुभएको र त्यो राजा र बाहुनहरूको सल्लाह मानेको भए अहिलेका आदिवासी र जनजाति स्वीकार गर्ने ठुला ठुला नाक फुलाउने छ नि त्यो डाक्टर लेखेकाहरू भन्दा टप हुनुहुन्थ्यो उहाँ, डाक्टर लेखेकाहरू। उहाँ अहिले त्यो चाहिँ उहाँ 73 सालमा चाहिँ जुन प्रकार दुःखद निधन भयो उहाँको है, हामीले देशभरिको कार्यकर्ता पैसा उठाएर हामीले उहाँलाई चाहिँ उपचार गऱ्यौँ होइन, उपचार गऱ्यौँ। अनि यदि उहाँ त्यसरी हनुमन्ते बन्नुभएको उहाँलाई त्यति बिरामी हुँदा राज्यको पैसाले उहाँ अमेरिका लान्थ्यो, सिङ्गापुर लान्थ्यो होइन, उपचार गर्न लान्थ्यो हो कि होइन। तर गोपाल गुरुङ कहिले पनि सस्तो लोकप्रियतापछि लाग्नु, सत्य कुरा जे देख्नुभयो, कालो देख्नुभयो कालै भन्नुभयो, सेतो सेतै भन्नुभयो होइन। त्यो कुराहरूलाई आफ्नो व्यक्तिगत स्वार्थमा उहाँले कहिले प्रयोग गर्नुभएन। उहाँले जहिले पनि मङ्गोल समाजको लागि, मङ्गोल समुदायको लागि, मङ्गोल अधिकारको निम्ति होइन, मङ्गोल अस्तित्वको निम्ति लागू गर्नुभयो। त्यसले गर्दा उहाँले त्यो खालको चाहिँ एक खालको अभावग्रस्त जीवन जिउनु पर्यो। त्यो त म खुद म आफै उहाँसँग बसेको मान्छे हो नि त। उहाँलाई मासु खानु मन लाग्दा मासु खाने पैसा पनि थिएन। मैले उहाँलाई कुखुरा लिएर मैले पकाएको थिएँ, त्यहाँ पनि उहाँले मिठो मानेर खानुहुन्थ्यो। कसले भन्दाखेरि यो राष्ट्रको 80% हिन्दू मूलवासी मङ्गोलको मुक्तिदाता महापुरुष अमर डक्टर गोपाल गरुङ, बुझ्नुभयो? त्यसले गर्दा हामी त्यस्ता चेला, हामीलाई त्यो बाहुले चाने चुने थानेर जुन प्रकारले तौलिने काम गर्यो भने त्यो उसको तुलो भाँचिन्छ है। हाम्रो मान्छेले पनि त्यो गर्नु भने बाहुनको हनुमान भएर हाम्रो मान्छे त्यो त म भन्दैछु त। केही समयमा चाहिँ हामी हेर्दैछौँ कि धेरै नै 1 वर्ष 2 वर्ष हेर्छौँ, त्यसपछि हाम्रो मान्छेले त्यो गतिविधि छोडेन भने के गर्नुपर्छ हिसाब किताब त फेरि सुरु भइहाल्छ है। के गर्नुपर्छ त्यो हिसाब किताब हामी सबैको हामी नोट गरिरहेको छौँ कि को कहाँ शेरधनी जस्तो हनुमन्तेहरू हैन, अनि सुभाष नेमाङ जस्तो हनुमन्तेहरू छ नि, तिनीहरूको हिसाब किताब हामी राम्रोसँग गर्छौँ। सुत्ने मौका हामीले अशोक राय यस्ता हनुमन्तेहरूको हिसाब किताब हामी राम्रोसँग गर्छौँ। समयले अब ल्याउँछ त्यस्तो कुरा। हामीले गरेको राजनीति सस्तो लोकप्रियताको लागि होइन, हामीले गरेको राजनीति गोपाल गुरुङले देखाउनु भएको राजनीति भनेको इतिहासको लागि सिङ्गो समाजको मुक्तिको निम्ति भनौँ न, सिङ्गो समाजको स्वतन्त्रता मुक्तिको लागि।